उहाँको छोराहरूले गर्नुहुन्छ किनकि उहाँ उहाँको बुवा हुनुहुन्छ, उहाँको श्रीमतीले गर्नुहुन्छ किनकि उहाँ उहाँको चाहिँ नि बडो ह्यान्डसम हस्बेन्डै हुनुहुन्छ। कसैले गर्छ आफ्नो परिवार भएर गरेको हुन्छ, कसैले गर्छ आफ्नो गाउँले भएर गरेको हुन्छ, कसैले उहाँको सिद्धान्तलाई मानेर गर्नुहुन्छ भने कसैले उहाँको नेतृत्व गर्ने क्यापाबिलिटीलाई गरेर गरेको हुनुहुन्छ त कसैले समय अनुकूल गरेको हुन्छ। त तपाईँहरू भन्नुहोला तिमी चाहिँ किन सपोर्ट गर्दैछौ सोनाम छिरिङ दाईको क्यान्डिडेसीको लागि? मेरो पनि आफ्नै कारण छ। नम्बर वान कारण सपोर्ट गर्नलाई कारणै चाहिँ मलाई सोनाम छिरिङ दाईलाई सपोर्ट गर्नलाई कुनै कारण चाहिँदैन, म सपोर्ट गर्न तयार छु। दोस्रो कारण मलाई उहाँ मनपर्छ, भेरी सिम्पल। तेस्रो कारण मैले भनिहालेँ सबैभन्दा ठुलो पिक्चर सोलुखुम्बुमा प्रजातन्त्रको अभ्यास गर्ने पहिलो गर्नुपर्छ भनेर आह्वान गर्ने पहिलो शेर्पा उहाँ हुनुहुन्छ। चौथो कुरो मेरो ससुराको कारण, मेरो ससुरा स्वर्गीय ससुराले भन्नुभएको थियो कसैको कुनै राजनीतिज्ञको श्रीमती हुनु छ त उहाँको श्रीमती जस्तो हुनुपर्छ भनेर चाहिँ मेरो ससुराले भन्नुभयो। भनेपछि अब हाम्रो अङ्ग्रेजीमा पनि यहाँको अमेरिकाको अङ्ग्रेजीमा पनि एउटा कहावत छ, एभ्री सक्सेसफुल बिहाइन्ड एभ्री सक्सेसफुल म्यान देयर इज ए सक्सेसफुल वुमन भन्छ। उहाँको पछाडि एउटा सक्सेसफुल वुमन छ। त्यसै कारणले पनि यस्तै यस्तै थुप्रै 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 कारण छ। तर यो किन भन्ने शब्दमा छोटकरी गर्दाखेरि हिजो एनआरएनको विद्वानहरूको एउटा उहाँहरूको दिमागको कुरालाई यहाँ म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु र आयोजक मित्रहरूलाई अर्को दुई मिनट माफीको साथ मलाई टाइम दिनुहुन अनुरोध गर्न चाहन्छु किनकि म मनको कुरा भन्दैछु। हामीले सोनाम छिरिङ दाईलाई सपोर्ट गरेन भने कसले? त्यसैले गर्दाखेरि हामीले सोनाम छिरिङ दाईलाई सपोर्ट गर्नुपर्छ। अब पनि हामीले सबैले एकीकृत भएर संयुक्त रूपमा सोनाम छिरिङलाई सपोर्ट गरेन भने कहिले गर्ने? त्यसैले हामीले सोनाम छिरिङ दाईको क्यान्डिडेसीलाई सपोर्ट गर्नुपर्छ। त यो भन्ने क्रममा अब यो छोटो अन्तिमतिर ल्याउँदैछु, कृपया यसलाई बोर्ड नमानिदिनु होला यहाँहरूले। मेरो एउटा आह्वान छ सोनाम छिरिङ दाईलाई, मैले एउटा अनुरोध गरेँ र यहाँ भएको साथीहरूलाई अनुरोध छ, यहाँ भएको साथीहरूले आआफ्नो साथीहरूलाई मेरो अनुरोध पस्काइदिनु होला। त्यो अनुरोध के भन्दाखेरि सोनाम छिरिङ दाईलाई धेरै सपोर्ट गर्न मन लाग्ने साथीहरूले धेरै सपोर्ट गरिदिनुहोस्, सोनाम छिरिङ दाईलाई थोरै सपोर्ट गर्ने मान्छेहरूले पनि थोरै भए पनि सपोर्ट गरिदिनुहोस्, सोनाम छिरिङ दाईलाई सपोर्टै गर्न नचाहने मान्छेहरूले पनि केही न केही सपोर्ट गरिदिनुहोस् तर विरोध नगरिदिनुहोस् उहाँको उम्मेदवारी। यदि हामीले यो गर्न सक्यौँ भने निश्चय नै मलाई थाहा छ मेरो अनुरोधमा सोनाम छिरिङ दाईले चाहिँ यो मञ्चबाट आफ्नो उम्मेदवारी बारे पोजिटिभ कुरा गर्नुहुनेछ किनभने उहाँ राष्ट्रको राष्ट्रिय लेभलमा जानलाई उहाँ एक्लै जित्न सक्नुहुन्न, हाम्रो सपोर्ट छ भने जित्छ, उहाँलाई हाम्रो सपोर्ट चाहिएको छ भन्दै यो अलिकति आधा निन्द्रामा भएको मन्तव्यलाई कहीँ भुलचुक भएको खण्डमा माफी गरिदिनु होला र आयोजक मित्रहरूलाई यहाँ सम्बोधन गर्न सक्षम ममा देखेकोमा म हार्दिक आभारी व्यक्त गर्दै फेरि यहाँहरू सबैलाई टाँसी दिएर भन्दछु। धन्यवाद।
हाम्रा आजको विशेष अतिथि श्री छ्याङ नामग्याल लामाज्यूले आफ्नो विशेष मन्तव्य दिएर जानुभयो। उहाँले मैले उहाँको एजुकेसनको सम्बन्धमा केही वर्ष अघि एउटा पत्रिकामा उहाँले चाहिँ एग्रिकल्चर विषयमा अमेरिकामा पढ्नुभयो भनेर देखेको हुनाले मैले चाहिँ एग्रिकल्चरको त्यो कुरालाई मैले अघि उठाएको थिएँ। र यसै क्रममा मैले यहाँ भनिरहनुभन्दा धेरै कुराहरू हाम्रा बुद्धिजीवी यहाँका अगुवा व्यक्तित्व श्री छ्याङ नामग्याल लामाज्यूले उदाहरणसहित धेरै कुराहरू प्रष्ट पारेर जानुभयो। र यसै क्रममा यसलाई व्याख्या गरिरहँदा धेरै समय खर्च हुने भएकोले म हाम्रा क्यामा घुम्देलका हाम्रा मित्र एवं घुम्देल ट्रस्टका अध्यक्ष लाखपतेन्द्र शेर्पाले पनि केही बोल्न इच्छा व्यक्त गर्नुभएको हुँदा म उहाँलाई आफ्नो दुई शब्द राखिदिनुको निमित्त म हार्दिक अनुरोध गर्छु। आजका यस वर्तमान राजनैतिक परिवेशमा हाम्रो भूमिका भन्ने विषय अन्तर्क्रिया तथा सम्मान कार्यक्रमका सभापतिज्यू र यहाँनिर म धेरै लामो कुरा जान्न र सम्बोधनको क्रममा सबैजनाले सम्बोधन गरेर जाँदाखेरि है उहाँले भन्नुभएको कुरा जस्तो समय सिद्धिने भएको हुनाले म आजका यस कार्यक्रमका सभापतिज्यू र प्रमुख अतिथिज्यू र हाम्रा न्युयोर्कका धर्मगुरु रिम्पोचेज्यू र यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावप्रति मेरा तर्फबाट हार्दिक न्यान अभिवादन व्यक्त गर्न चाहन्छु। र हाम्रा आजका यस मुख्य विषय वस्तु सम्बन्धमा अग्रज साथी मित्रहरूले सम्पूर्ण कुरा भनिसक्नु भएको छ र मैले भनिरहनु उचित छैन। मैले यहाँनिर देखिरहेको छु हाम्रा सनम छिरिङ शेर्पाज्यूलाई विगत 15-20 वर्षदेखि सबैजनाले चिनिरहेका व्यक्ति उहाँको कुरा सुनिरहेका छन् उहाँको बारेमा सबै कुरा जानिरहेकै व्यक्ति देखिरहेको हुनाले त्यति भन्नुपर्ने जरुरी त देखिएन। र मुख्य विषयवस्तु उहाँको इच्छा र चाहना के छ वर्तमान राजनीतिमा के छ भन्ने उहाँबाट चाहिँ सुन्ने हामी इच्छा भएको हुनाले र अब अग्रज मित्रहरूले भन्नुभयो र उहाँलाई अबको राजनीतिमा टिकट पाउनुपर्छ राजनीतिमा सहयोग गर्नुपर्छ मुखले भनेर मात्रै हुन्न। यो कुरा मैले देखिरहेको छ विगत 10-15 वर्षदेखि मैले पनि देखिरहेको हो र अगाडि देख्दा उहाँलाई सहयोग गर्नुपर्छ पछि होइन यसको खुट्टा तान्नुपर्छ भन्ने खालका पनि मैले देखेँ। यही भएर पनि हाम्रोमा सफलता हासिल गर्न सकेको देखिएन। मैले जहाँसम्म देखेँ सोलुमा हाम्रा शेर्पाहरूले धेरै राजनीति कुराहरू गरे र राजनीतिक तर सांसदीय चुनावमा कहिले पनि हासिल गर्न सकेन। सोलुका राजधानी शेर्पा हुन् भनेर गफै मात्रै रहे तर शेर्पाहरू कतै संसदीय चुनावमा सफल हुन सकेन। यो दुःखको कुरा हो। किन भयो कसरी भयो यसको समीक्षा हामी शेर्पाहरूले गर्नुपर्ने जरुरत देखिरहेका छन्। हाम्रो रानी छापमा म रानी छाप भएको नातालाई के भन्छु भने रानी छापमा 55 गाविस मध्येमा 3 गाविस शेर्पा छन्। त्यसमा हाम्रा आङ छिरिङ शेर्पा लामाज्यूले उहाँले करिब करिब धेरैचोटि हासिल गर्ने सफल मिले तर त्यसलाई चाहिँ झुकाव गर्नका निमित्त त्यसलाई खुट्टा तान्नका निमित्त शेर्पाहरू नै लागि परेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र मैले जहाँसम्म देखेका छन् जिल्लामा जाँदाखेरि र अरू जातिहरूले आङछिङ लामाको गुणगान गाउँछ भने हामी शेर्पाहरूले उहाँको कुरा पनि सुन्न नचाहने पनि मैले देखिरहेको छ। यस्ता कुरा होइन तर हामीले के भन्दाखेरि मुखले जे भन्यौँ र मनबाट पनि यही गरेको खण्डमा हामीले पक्कै पनि एक दिन सफलता पाउन सकिन्छ भन्ने कुरो मलाई आशा लागेको छ। त्यसो भएको हुनाले हामीले जुन
उहाँको नजरमा जे बोलेका छन् भोलि उहाँले टिकट पाएको खण्डमा के गर्ने र आजको संयोजनले युवा समूहले के गर्ने आजको वक्ताहरूले जे कुरो भनेको छ यो कुरो के गर्ने भने उहाँहरूले एउटा समीक्षा गर्नुहोस् र यो कार्यक्रम गर्दा उहाँको पक्कै पनि सफल हुन्छ। त उहाँले त भनिरहनुहुन्छ उहाँको चाहिँ विचार उहाँको कुरो त दस वर्षदेखि सुन्दै आएको हामी उहाँले अब वर्तमान परिवेशमा राजनीति अब वर्तमान राजनीति हेर्नुहोस् कसैले सोध्नु सकेको छैन या कुनैले पनि भोलि राजनीति कहाँ जान्छ के हुन्छ भन्ने कुरा सोचेको छैन र चुनाव कहिले हुन्छ भन्ने कुरा सोचेको छैन। त्यसो भए यो फोकटमा कुरा गर्नुभन्दा सही कुरामा जाँदाखेरि राम्रो होला भन्ने मलाई लागिरहेको छ। त्यसो भएको हुनाले हामी यहाँनिर देखि म एउटा कुरा के भन्न चाहन्छु भने यहाँनिर विभिन्न उम्रेका च्याउहरू उम्रेका जस्ता संस्थाहरू देखिरहेछ र यी संस्थाहरूले आफ्ना स्वार्थीको निम्ति होइन सबै एक भएर र एउटा ठुलो डिक्का कुनै पनि कार्यक्रम गरे पनि देखिने एउटा चिज गरौँ न। जस्तो म गुम्जेलका एकजना व्यक्ति हामीले एउटा चाहिँ गाविसलाई फोकस गरेर कार्यक्रम गरेका छौँ हामी चाहिँ बिस्तारै बिस्तारै सफल पनि भइरहेछ। अब हामी एक एक रुपियाँ उठाएर चाहिँ कार्यक्रम गरिरहेको छ एक रुपियाँले के भन्छ एक डलरले के भन्छ त्यही पनि हामी 20-22 जना छौँ विगत 3 वर्षदेखि हामीले दिनको प्रति व्यक्ति $1 हामीले चाहिँ त्यो संस्थामा लगाएको हुनाले हामीले गाविसमा लाइब्रेरी बनायौँ हस्पिटलको लागि बनायौँ अब गाविसमा चाहिँ भेटनरीको लागि हामीले सहयोग गरौँ यसै गरी चाहिँ यी संस्थाहरूले पनि एक रुपियाँ हालेर कुनै ठाउँमा नमुना देखाएर गरेछ भनेर गर्छु भन्नेमा फरक पार्नु पऱ्यो नि। फलनाले गरेछ भनेर म गर्छु भन्ने त्यो भाषण मात्रै गरेर भएन किनभने प्र्याक्टिकललाई बढी जोड दिनु पऱ्यो थ्योरिटिकललाई होइन। त्यसो भएको हुनाले म यहाँनिर के भन्छु भने हाम्रो शेर्पाहरूमा पनि यस्ता किसिमका कार्यक्रमहरू र हामी शेर्पा एउटा कुरा हामी शेर्पाहरूले राजनीति भन्ने मन पर्दैन यो कुरा थाहा छँदैछ तर राजनीति भनेको त नीति भनेको सबै हुनुपर्छ यो कुरा चाहिँ बुझ्नै पर्ने हुन्छ। त्यसो भएको हुनाले म यो समय लिन चाहन्न जे छ हाम्रो चाहिँ पूर्व अतिथिजीले भन्नुहुन्छ भन्दै आजको यस कार्यक्रमका सम्पूर्ण आयोजक मित्रहरूले मलाई 2 शब्द बोलिदिनु भएकोमा खुसी र धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्ते। धन्यवाद।